बल्ल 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 सर्भाइभ गरिरहेको थियो, त्यो मतलब भएन। पिएमसीमा हामी अब त्यो राम्रो खेलेको त्यो पनि मतलब भएन होइन, सबै कुराहरू मतलब भएन। जस्ट अब त्यो खेल्यो, खतरा खेल्यो, ह्याकर भयो क्या। ओके, हामी पनि, म पनि मान्छु, हामीले पनि भने, मैले त्यत्रो प्लेयरहरूको अगाडि हिजो भनेको होइन, एटलिस्ट निकेश ब्रो ल मानौ रे, हामी पनि प्रुभ गर्न रेडी छ के हो रहेछ भने। तर म यति नजिकको मान्छे, यति 2 वर्ष अगाडिको हो होइन, म किन डिफेन्स गरिरहेको छु क्या? होइन जस्तो लागेर है, हो रहेछ भने निकेश ब्रोलाई लिडरै होस्, हामीले भनिरहेछ कि निकेश क्ल्यानको त विजेत भयो, तर निकेश ब्रोको उसो अगाडि यानीको ट्याग हुँदैन र निकेश ब्रो क्ल्यानमा हुँदैन क्या। यति चाहिँ म सबको अगाडि भन्छु होइन। त्यो भनेको थिएँ क्या मैले होइन, हजुरहरूको अगाडि पनि भनेको थिएँ। तर उनीहरूले के भन्यो भने कहाँ ह्याकर भन्यो सबले होइन, अब जसले खायो ह्याकर भन्यो। ओके ल मानौ रे ह्याकरै रहेछ भने पनि तिनीहरूले कति चाँडेको के को आधारमा उनीहरू होइन, त्यति राम्रो गर्ने त्यति मेच्योर मान्छेहरूले के को आधारमा त्यति छिटो के रियाक्सन के भन्छ त, हेट नफैलाउँ, नबुझिकन रियाक्सन नगरौँ, त्यस्तो कुराहरू त भनिरहन्छ होइन उनीहरूले। अनि अनि हामीलाई मेरो एकदम पर्सनली मेरो सेन्स भनेको चाहिँ त्यत्रो खर्च गरेछ भन्ला रे, कार्डिङ गरे हो भन्ला, ल कार्डिङ गरे हो भने हामी प्रुफ अहिले पनि देखाउन सक्छ, कार्डिङ गरेको नगरेको प्रुफ हुन्छ नि, त्यो हाम्रो एप्पल आइडीबाट त्यो निकाल्छ होइन। त्यति लगानी गरेको निकेश ब्रोले गर्यो होला, 10 लाखभन्दा बढी लगानी गरेको एकाउन्ट छ। हामीले पिएमसी हो भनेर होइन, टाइम यति छुट्टा छ क्या, म त कामै गरेँ होइन क्या लिटरली होइन। अब त्यस्तो गरेर आफ्नो टिमको लागि भनेर होइन, अनि पिएमसीको लागि भनेर त्यसरी टाइम छुट्टा छ, अनि लास्टमा गएर 81 ऊ भनिदिने अब राम्रो हान्यो, एलिमेन्ट्रीलाई हामीले हान्यो वा कुनै टिम राम्रो टिमलाई हान्यो होइन, वा एकचोटि हामी हिजोको भन्दा अस्ति गेम हामी 2v4 पनि हारिरहेको थियो क्या। ह्याक्ला भने 2v4 हान्न सकिँदैन गाइस, ह्याक्लाको र राम्रो खेल्ने प्लेयर हो भने सकिन्छ नि, भुइँमा सुतेकोहरू यताउता छ भने। हामी हारिरहेको थियो क्या त्यो 2 गेम, हामी चिकन नआएको गेम पनि उनीहरूलाई मतलब भएन क्या, किनभने उनीहरू नुब हो, मऱ्यो, सक्यो होइन। तर अब हिजो हान्यो निकेश ब्रोले 1v3 दुईचोटि हान्यो, सक्यो, ह्याकर हो क्या त्यो। अनि ह्याकर हो भने अनि टायर 1मा हामीले किन डोमिनेसन नगरेको त? के त्यहाँ हामी एकदम बबालै नुब हो त? हामी सिजन 15 देखि खेला होइन नि त। ल एउटाले आएर भनोस् हामीलाई खेलेर तिमीहरूको गेम लास्टै नुप्ले हो, ह्याक गरेको भएर मात्रै तिमीहरू पिएमसीको फाइनलिस्ट भएको हो, तिमीहरू त्यतिको भनेर हुन्छ? त्यो बुझ्नु होइन। ल मानौ हामी पनि रेडी के, निकेश ब्रोलाई हामी यति प्रुफ गर्नकै रेडी कि ह्याकर हो कि होइन भनेर प्रुफ गर्न हामी यति आतुर छ क्या। तर कति चाँडे के त्यो, कति डिसिजन कति चाँडे के, अब के भन्ने क्या। अब त्यति छिटो होइन, त्यति रियाक्सन दिने यति मेच्योर युट्युबर नेपालको टप हो नि त यिनीहरू त यार। हामीले पनि यत्रो टाइम दिएछ, हामीले यत्रो खर्च गरेछ, विदेश बसेको छ यार, त्यसमा उनीहरूलाई मतलबै छैन क्या। अनि अब के भन्ने, हामी पनि रेडी छ के। निकेश ब्रोले ह्याक युज गरेछ, ब्यान्ड होला नि त एकचोटि, वा हामी अफिसियलमा म्यासेज गरौँला, वा त्यो ब्रोले हेरेको भिडियोहरू पठाउँला, वा फेरि हान्न लगाएर गरौँला होइन। त्यो त प्रुफ हुन्छ नि यार, त्यो म्याच्योरिटी भने त्यो हो नि त। 81 सक्यो, अब 2 जना खतरा ल्याएर स्ट्रिममा आएर सिधै उ गरिदिरहेछ क्या। उनीहरूको छ, उनीहरू खतरा प्लेयर हो, उनीहरू खतरा टिम हो होइन, उनीहरूको फ्यान बेसिस खतरा छ क्या। अब अनि अब म हामीलाई भन्न खोजेको ह्याकर हो भने हामी प्रुफ गर्न रेडी, निकेश ब्रोलाई ह्याकर वा मै हो भने नि ह्याकर प्रुफ गर्न रेडी होइन, वा नेपाली हो भने नि प्रुफ गर्न रेडी। तर त्यो हुन्छ नि त म्याच्युरिटी एटलिस्ट हुन्छ नि, राम्ररी स्टडी गरेर अझै होइन। होला ल क्लिपै आएर हामीलाई पनि अचम्म लागिरहेछ कुनै होइन, तर एटलिस्ट होल्ड गरेर अझै होइन के अब आएको 10 मिनटमै ह्याकर हो त्यो त होइन नि त। हामी भन्न तयार छ क्या, ह्याकर हो भने निकेश ब्रोलाई हामी बहिष्कार गर्छौँ, ल भएन त्यति भन्दा के भन्ने हो। जो ह्याकर भनेर नाम आउँछ नि, जुसुकै होस्, मेरो आयो भने म पनि रेडी क्या। गेमिङ कम्युनिटी भनेको छैन, एउटाले अर्कोलाई सपोर्ट छैन। एकचोटि अर्कोले कसैले हान्यो भने पनि
अब त्यो ऊ भयो होइन, किनभने यिनीहरूलाई हामीले देखेकै थिएन। खेल्नलाई दिनु पऱ्यो नि त पहिला पनि। हामी पिएमसिओ सेमी फाइनल पुगेर के अरे गरेको बेलामा टियर 2 को स्लट माग्दा पनि दिएको छैन क्या। होइन त्यो अरूलाई नराम्रो नभनौँ है, त्यो यो ऊ भन्दा पनि हाम्रो यो तर्फबाटखेरि हामीले उसलाई हेडको लागि गरेकै होइन है, हेडको लागि गरे होइन कि त्यति हो कि फेयर चाहिँ होला त्यो ल क्लिप गरौँ न, हामी मिलेरै गरौँ क्या। हेउजु ब्रो आउँदा हुन्छ, नेरो ब्रो आउँदा हुन्छ, एसके हिजो त्यो SK49 ब्रोले होइन, अब तिनीहरू भनेको त अब नेपालको त टप हो नि त, प्रो प्लेयर हो क्या, मान्छु रेस्पेक्ट नि गरे हो होइन। मैले स्ट्रिमहरूमा नि भनेर हुन्थेँ, अझै हेउजु बोजु त यति म्याच्योर छ होइन भनेर त्यति प्रशंसा गरेर हुन्छ है। अब लास्टमा गएर अनि एउटा स्ट्रिम गऱ्यो अनि 4000 5000 वाचिङ बनाएर अनि मस्त दियो के, तिमीहरू नेपाल स्पोर्टको नाममा नेपालको विजित गरिरहेछ। कसले गरिरहेछ क्या? नेपाल स्पोर्ट हामीले यतिकै नेपालको के हामी देखाउनको लागि मात्रै नेपाल स्पोर्ट राखेको होइन नि त यार। के भन्ने के भन्यो, हामीलाई अब केही सिम्प्याथी पाउन पनि छैन होइन, तर यति हो कि ओके हामीलाई ल सङ्ख्या आए पनि तर एटलिस्ट चान्स त, मतलब चान्स भन्नाले पनि एक हाम्रो टिमलाई पनि स्टडी गर्ने हामी पनि कुरा गरिरहेछ हो र भने अहिलेसम्म हामीलाई थाहै छैन होइन। अब पिएमसीमा त्यत्रो पहिलाको फोके ब्रोले रेड गर्नुभएको, के रेड रे सरी भ्युवर पार्टी गर्नुभएकोमा निकेश ब्रोले 1v3 हानिरहेको थियो होइन। त्यहाँ पिएमसीमा जब कि त्यो राम्रो प्लेयरहरूलाई सबलाई थाहा छ, अब हामीलाई थाहा छैन है, फेरि एन्टी चिट युज गरेर पनि ह्याक गर्न मिल्छ भन्ने चाहिँ हामीलाई थाहा भएन होइन। अब त्यो हामीलाई चाहिँ हाम्रो कन्सेप्ट भनेको एन्टी चिट त्यो एप युज गरेपछि ह्याक युज गर्न मिल्दैन भन्ने अहिलेसम्म हामीलाई त्यही थाहा छ, त्यही हो हामीले बुझेको होइन। त्यो युज गरेर पनि अस्ति त्यो एस क्लाउडलाई पनि 1v3 निकेश ब्रोले कस्तो कडा हानेको थियो है, त्यो हानेको थियो। पहिला फोके ब्रोहरूको रियाक्सनहरू अनि अब त्योहरू कति छ क्या पिएमसीको क्लिपहरू, अब त्यहाँ पनि अनि हामीले त्यो पनि रिजन दियो क्या, ओके हामी ठिक छ हामी गर्छौँ होइन त्यो होल्ड राखौँ, तर निकेश ब्रोले यसरी हानेको राम्रो प्लेयर चाहिँ हो है भन्दाखेरि उनीहरूले के भन्छ भने पिएमसीमा नि ह्याक लाएर खेल्न मिल्छ त ब्रो अरे। अब उनीहरूले के ह्याक लाएर खेलेको छ त्यसो भए कसरी मिल्छ, हामीलाई त मिल्छ भन्ने थाहा छैन है। अब त्यो कुराहरू अनि अब कस्तो दुःख लाग्ने कि अब यत्रो टाइम दिएको छ होइन, काम नगरी है, अब यत्रो पैसा खर्च गरेछ अनि लास्टमा गएर होइन मिल्ला नमिल्ला ह्याक गर्न मिल्ला नमिल्ला त्यो भने ह्याक्कै रहेछ भने पनि एटलिस्ट चान्स त दिनु पऱ्यो नि यार। नेपाली स्कुलको मैले गरेछ र होइन, नेपाली स्कुलको अरू त्यत्रो छ यार मान्छे है, फ्यानहरू त्यति छ, हामीले त्यति मिहिनेत गरेर पुगिरहेछ। एकछिन है गाइस एकछिन। अनि अब त्यही हो, अब दुःख लाग्छ अरू भन्दा नि हाम्रो त अब त्यही हो कन्सेप्ट भनेको, निकेश ब्रोले त्यत्रो खर्च गरेको छ, 2 वर्षदेखि सङ्गत गरेको छु होइन। अनि त्यहाँ मलाई सबभन्दा मन नपरेको ब्रोहरूले गरेको थियो नि, अनि योभन्दा अघिल्लो सिजनमा त के अरे 3 को केडी छ अरे, अनि सिजन 4 5 6 को केडी हेरेको छ ब्रोहरूले। त्यो बेलामा ब्रो कति बिजी थियो, कति काम गरेको थियो, कति प्र्याक्टिस छैन, उनीहरूलाई पनि थाहा छ नि एक दिन प्र्याक्टिस गरेन भनेर। हामीले यसको अर्थ होइन कि निकेश ब्रो ह्याकर हुनै सक्दैन भनेको छैन है, यसको अर्थ निकेश ब्रो ह्याकर हुनै सक्दैन भनेकै छैन। तर हङ्ग्री बक्स जस्तो होइन उसलाई सबले ह्याकर भनिरहेछ, ब्यान्ड भयो भनेर होइन, उसले रिभ्यू गरे भनिरहेछ अझै। अनि उनीहरूलाई चाहिँ केही पनि भनेको छैन कि यस्तो हाम्रो प्रो प्लेयरहरू होइन जो छ नि गेमिङ कम्युनिटी भन्न रुचाउँछ उनीहरू अब राम्रो जस हामीले पनि रेस्पेक्ट गर्थ्यो, उनीहरूले केही पनि भनेको छैन क्या। हङ्ग्री बक्सलाई पनि ह्याकर हो एक्सपोज टाइपको केही पनि दिएको छैन क्या। हामी त्यही अब नबोल्ने भएर अनि ह्याकर अब सिद्धो नेपालीलाई ह्याकर, अब मैले हान्यो नि म पनि ह्याकर, मैले 1v3 हानेको थियो, जुन एलिमेन्ट्रीको जुनियर खेलेको टिम थियो, योभन्दा अगाडि सिजन एएम भन्ने टिम थियो,
त्यसलाई मैले 1v3 1 एचपीमा हानेको छु कि म ह्याकर भयो अब। सिजन निकेश ब्रोको सिजन अहिले पनि आइडी होला होइन, सबले चेक गर्न सक्छ होइन, राम्रो प्लेयर हो। हामी पहिला त्यही हो, अब धेरै खेला छैन उनीहरूसँग, किनकि हाम्रो पनि टाइम टेबल हुन्छ। अब खेल्न खोज्दाखेरि टियर 2 को समेत स्लट पाउँथेन, अब कहिले रजिस्टर गर्न भ्याउँथ्यो कहिले भ्याउँथेन, त्यही भएर त्यही हुन्थ्यो होइन, त्यो एउटा मेन कुरा हो। अनि पिएलजी छ नि नेपालको, जुन अहिलेसम्म खतरा लिग भनेको छ नि, सिजन 2 मा हामी टप 4 छ क्या, तर उनीहरूले हामीलाई चिन्दैन हामीले। अब हामी चिनाउनु पर्छ, हामी खतरा हो हामी भन्दैनौँ। हामीलाई पनि कसले बड जहरी मारेछ, हामीले पनि अरूलाई बड जहरी मारेछ, त्यो हुन्छ क्या त्यो होइन। अनि अब त्यो क्लिपहरू पनि हेरेको छु, हामीले भनिरहेछ हामीलाई पनि अचम्म लागिरहेछ कुनै क्लिपहरू होइन, तर यसको अर्थ होइन कि 100% ह्याकर हो भन्ने त, त्यो त अब कि ब्यान्ड हुन पर्यो कि हामी होल्डमा राखेर हामी पनि गरौँ होइन मिलेर। तर अनि त्यसमा क्लाइन्टको नाम हेरेछु ब्रो होइन, मैले पनि हेरेछु क्लिप हेरेछु। अनि अब हामीलाई पनि अचम्म लागिरहेछ, कुनै नसोचेको पनि यस्तो नि हुन्छ र भन्ने टाइपको पनि फिल आएको छ एकदम अनेस्टली भन्दाखेरि है। तर अनि एउटा सेन्स त हुन्छ नि, एटलिस्ट ल ह्याकर हो भने त हामी ह्याकर प्रुफ गर्न रेडी हौँ न। डाइरेक्ट अब ह्याकर भयो प्रुफ भइसक्यो, त्यो त होइन नि त। प्रुफ गरौँ, मै रेडी छु। हामी ह्याकर रहेछ प्रुफ रहेछ भने सबैको अगाडि म एनाउन्समेन्ट गर्छु कि गाइस, निकेश ब्रो ह्याकर हो होइन, ह्याकर हो, हामीलाई यसमा हामीलाई एकदम पछुतो लागेको छ भन्ने टाइपले हामी यहाँनिबाट बहिष्कारै गर्छौँ भन्ने टाइपको हामी एनाउन्समेन्ट निकाल्छ। त्योभन्दा के भन्ने, अब त्यति राम्रो प्लेयरहरूलाई होइन त्यस्तो भनेको थियो हामीले। अब त्यो भन्दा पनि उनीहरू अब अरू होइन डाइरेक्ट सिद्धो के, त्यसमा ओके हामी अनि के भन्यो नि हामीले त्यो टुर्नामेन्टमा अनि ओके अनि भने ल यानीलाई ब्यान्ड हान्ने पनि हुन्छ ब्रो, त्यसो भयो अब ब्रोहरूलाई उनी लाग्छ यानी ब्यान्ड हानिँदैन, निकेश ब्रोलाई र अनि उसलाई चाहिँ होल्डमा राख, अनि तिमीहरू खेल न, अनि हामी त्यो होल्ड गरौँ भनेर भनेन। ओके ल ठिक छ, अब उनीहरूलाई त्यो लाग्छ भने हाम्रो गेम हाम्रो फर्ममा भएको प्लेयर हो है। अब ह्याकर हो वा होइन आफ्नो ठाउँमा छ, तर निकेश ब्रो र नेपाली ब्रो भनेको फर्ममा भएको प्लेयर चाहिँ हो। किनभने मैले पनि बेलामा पढ्छु कति है स्ट्रिममा छ, उयो के हानेको, अब मै मिलेछु भने मैले उयो कस्तो हानेको भनेर मैले भन्छु होला, भन्दिनँ क्या। किनभने म मिलेको छु भने त त्यस्तो भन्यो भने त भ्युअरलाई पनि अरे यार एक्सपोज भयो टाइपको त फिल आउँछ नि, त्यति त बुझिन्छ नि यार हामीले होइन। कति उयो कस्तो हानेको यार के हानेको भनिरहेको छु कि मैले प्रत्येक सर्टमा क्या। तर त्यो अर्थ मैले पनि अब हामीलाई नेपाली स्पोर्टलाई थाहा भएको भए वा ह्याक गरेकै हो भनी त्यस्तो त भनिन्थेन होला नि त, भनिन्थ्यो कसैले पनि भन्थेन क्या। भ्युअरको अगाडि त्यसरी शङ्का आउने, हामीले त अझ के हानेको त प्रत्येक क्लिप हेर्दा हुन्छ, अहिले पनि भिडियो छ मेरोमा पनि छ, निकेश ब्रोकोमा पनि छ होइन, हेर्दा हुन्छ ऊ के हानेको कस्तो हानेको भनेको छ क्या मैले। अनि त्यो हो अब के भन्ने, अब त्यही हो सकेसम्म हेट नफैलाउँ भन्ने कुरा हो, सोल्युसन गर्ने। ह्याकर रहेछ भने ब्यान्ड गरौँ, ह्याकर रहेनछ भने जस्टिस पनि दिउँ है। अब कसैले खतरा हान्यो भन्दैमा एक्कासी अब खतरा हान्यो एक्कासी भनेर एक्कासी पनि होइन, अब के भन्ने अब